नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईँ सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ। आजको हाम्रो यो भिडियो कृषि विकास ब्याङ्क लिमिटेडको भ्याकेन्सी सम्बन्धित नै छ। हजुर, आज चाहिँ हामी पाठ्यक्रम व्यवसाय सहायक लेभल 5 पाँचौँ तहको पाठ्यक्रम सम्बन्धी केही कन्फ्युजन देखिएकोले हामी त्यसलाई स्पष्ट पार्नका निम्ति यो चाहिँ हामी लिएर प्रस्तुत भएका छौँ। बिजनेस एसिस्टेन्ट लेभल 5 को सिलेबसको हामी आज कुरा गर्नेछौँ। अब यसमा कुरा गर्दा सुरुवात हामी गर्छौँ। हामीले थाहा छ यो गोल्डन अपर्च्युनिटी छ, सुनौलो अवसर छ। किन भन्दाखेरि पाँचौँ तहमा 119 वटा सिट खुल्नु भनेको धेरै ठुलो कुरा हो। यस अन्तर्गतमा खुल्लामा 66 हैन, महिला क्याटेगरी हैन, समावेशी तर्फको महिलामा चाहिँ 18 वटा, आज आदिवासी जनजाति हैन ग्रुपमा चाहिँ हाम्रो 13 वटा हैन, त्यसै अन्तर्गतमा मधेसी कोटा अन्तर्गतमा चाहिँ 12 वटा, दलितमा 5, डिफरेन्टली एबल्ड हैन अपाङ्गमा चाहिँ हाम्रो 3 र पिछडिएको क्षेत्र ब्याकवर्डमा चाहिँ 2 वटा सिट गरी टोटल 119 सिटको भ्याकेन्सी खुलेको छ। यसपालि त धेरैजनाले जागिर पाउन सक्नुहुन्छ, तर तपाईँले सिलेबस अनुसार पढाइ चाहिँ गर्नुपर्ने हुन्छ। तर सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला ताकि हाम्रो हरेक नयाँ भिडियोको अपडेट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म पुनः बताउन चाहन्छु, हाम्रो बिएनबी क्लासको युट्युब च्यानलमा कृषि विकास लिमिटेडको सिलेबस कभर हुने गरी भिडियोहरू हामी बनाइसकेका छौँ र हामी प्लेलिस्ट पनि तयार पार्दैछौँ। त्यस अन्तर्गत तपाईँ हेरेर सिलेबस अनुसारको भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसो भए अब हामी सुरु गर्छौँ। हजुर, हामीले चाहिँ यो पाठ्यक्रम पाँचौँ तहको पाठ्यक्रम चाहिँ adbl.gov.np को हैन वेबसाइटबाट चाहिँ हामीले खोलेका छौँ। अब हामी हेरौँ यहाँ कृषि विकास ब्याङ्क लिमिटेड खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम। पदको विवरण के हामीले पहिला कुरा गऱ्यौँ। पद व्यवसाय सहायक, बिजनेस असिस्टेन्ट, सेवा समूह प्रशासन, तह चाहिँ यो 5 हो। परीक्षाको किसिम हामीले थाहा छ, क लिखित, पहिलो चरणमा लिखित परीक्षा 200 पूर्णाङ्कको र दोस्रो ख यानि कि दोस्रो चरण सेकेन्ड स्टेप अन्तर्वार्ता इन्टरभ्यू 30 नम्बरको 30 पूर्णाङ्क। न्यूनतम शैक्षिक योग्यता के छ? मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य वा व्यापार संकाय वा मानवीय संकायमा मूल विषय अर्थशास्त्रलाई लिई स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको। हजुर, 3 महिने आधारभूत तालिम पनि कम्प्युटर सम्बन्धी तपाईँले प्राप्त गरेको हुनुपर्छ। पछि चाहिँ तपाईँले भ्याकेन्सी अप्लाई गर्दा वा फाइनल इन्टरभ्यू भन्दा पहिला यो कुरा सोध्न सकिन्छ कि तपाईँसँग कम्प्युटर तालिमको 3 महिने तालिमको छ कि छैन। अब जाउँ पाठ्यक्रमको उद्देश्य। ब्याङ्कको व्यवसाय सहायक स्तर प्रशासन सेवा तह 5 पदका लागि निर्धारित कार्य विवरणलाई दृष्टिगत गरी तोकिएको आवश्यक योग्यता पुगेको योग्य उम्मेदवारहरूबाट कार्यालयको दैनिक कार्य सञ्चालनका लागि ब्याङ्कको कार्यक्षेत्र र कार्य प्रकृतिसँग सम्बन्धित निक्षेप, कर्जा तथा अन्य ब्याङ्किङ कारोबार सञ्चालनका सान्दर्भिक विषयमा उम्मेदवारको सैद्धान्तिक र व्यावहारिक ज्ञानको परीक्षण गर्नु प्रस्तुत पाठ्यक्रमको उद्देश्य रहेको छ। अब यो एउटा संरचना छ, लिखित परीक्षाको संरचना। यसमा के छ? प्रथम पत्र छ जसको चाहिँ नाम के छ? सामान्य ज्ञान, आर्थिक तथा ब्याङ्किङ सम्बन्धी। अब यसमा 2 वटा खण्ड छ, क र ख। वस्तुगत बहुवैकल्पिक एमसीक्यू क्वेसन जसमा चाहिँ 25 वटा संख्या प्रश्न संख्या, सबैको 1 अङ्क भार, टोटल अङ्क चाहिँ 25 नम्बरको र टोटल त हाम्रो थाहा छ पूर्णाङ्क 100 नम्बरको फुल मार्क, 40 नम्बरको चाहिँ पास मार्क र 2 घण्टा 30 मिनट 2.5 घण्टाको मात्र समय दिइनेछ हैन। अनि यसैमा खण्ड खमा के छ? छोटो उत्तर, 5 वटा प्रश्न 5-5 अङ्कको टोटल 25 अङ्क र लामो उत्तर 5 वटा प्रश्न 10-10 अङ्कको टोटल 50, यानी टोटल 100 भयो र 40 चाहिँ हाम्रो पास मार्क्स। यो प्रथम पत्र। द्वितीय पत्रमा पनि क र ख गरेर 2 खण्ड छन्। दुईटैमा छोटो र लामो प्रश्न छन्। छोटो लामो हेर्नुस्। छोटो भनेपछि 5 अङ्कको, लामो भनेको 10 अङ्कको। अब छोटो कतिवटा छ? 4 वटा, यहाँ पनि 4 वटा दुईटै खण्डमा, र लामो भनेको 3 वटा र 3 वटा, यानी कि छोटो उत्तर प्रश्न उत्तर 20 नम्बर, लामो 30, यानी कि एउटा खण्डबाट 50 अर्को खण्डबाट फेरि 50 नम्बर गरेर टोटल 100 नम्बर र पूर्णाङ्क चाहिँ हाम्रो 40 रहेको छ।
अब यहाँ केही द्रष्टव्य दिएको छ। लिखित परीक्षाको प्रश्न नेपाली वा अङ्ग्रेजी दुवै भाषामा सोधिनेछ। सबै प्रश्नको अनिवार्य उत्तर दिनुपर्नेछ। लिखित परीक्षामा परीक्षार्थीले नेपाली र अङ्ग्रेजी भाषामध्ये कुनै एक वा दुवै माध्यममा उत्तर दिन सक्नुहुनेछ। वैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। यानि कि 0.2 नम्बर चाहिँ तपाईँको कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। त्यस पश्चात चाहिँ हाम्रो सिलेबस अनुसारमा लामो र छोटो पार्टका क्वेसनहरू गरी चाहिँ आउनेछ हैन। पाठ्यक्रम स्वीकृत मिति चाहिँ यहाँ दिएको छ। लागु मिति 77/9/11 देखि। प्रथम पत्रको हामी कुरा गरौँ। सामान्य ज्ञान, आर्थिक तथा ब्याङ्किङ सम्बन्धी कुराहरू छ। पहिला चाहिँ खण्ड क सामान्य ज्ञान, जुन चाहिँ 25 नम्बरको एउटा एक नम्बरको 25 वटा प्रश्न आउनेछ। अब यसमा यसरी दिएको छ, बुन्दा नम्बर 1 बाट कति, 2 र 3 बाट 4, 5, 6, 7, 8, 9, 10, 11 बाट कति। यहाँ तल बुन्दा छ नि, यस अनुसारमा 8 वटा, 4 वटा, 3 वटा, 2, 4, 4 गरी टोटल 25 वटा क्वेसन सोधिनेछ यी बुन्दाहरूमध्ये। बुन्दाहरू हेर्दै जाउँ। नेपालको भौगोलिक, ऐतिहासिक, राजनीतिक, सांस्कृतिक, साहित्यिक, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक, वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रमुख समसामयिक विषय तथा घटनाक्रमहरूबारे सामान्य जानकारी, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरका UN, वर्ल्ड ब्याङ्क, IMF, ADB, सार्क जस्ता प्रमुख संस्थाहरूबारे जानकारी, नेपालमा संवैधानिक विकासक्रम तथा नेपालको संविधान, ब्याङ्किङ व्यवसायमा प्रयोग हुने शब्दावलीहरू, ब्याङ्किङ टर्मिनोलोजिज, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, कम्पनी एक्ट, कम्पनी ऐन 2063, बाफिया ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय 2064, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण ऐन 2064, कृषि विकास ब्याङ्क कर्मचारी सेवा विनियमावली 2062। यो खण्ड क भयो 25 नम्बर। अब खण्ड ख मा जाने हो भने आर्थिक तथा ब्याङ्किङ। यसमा लामो प्रश्न, छोटो उत्तर, छोटो प्रश्न 5 वटा, लामो प्रश्न 5 वटा। बुन्दा नम्बर 1, 2, 3, 4, 5, 6, 7 छ। 2, 2, 2, 1, 2, 1 गरेर टोटल हाम्रो कतिवटा भन्दैपछि 5 र 5 10 वटा प्रश्न चाहिँ सोधिनेछ। हेर्दैछौँ। पहिलो छ ब्याङ्किङ अवधारणा। यसमा अब विभिन्न कुराहरू छन्। ब्याङ्किङ अवधारणा, विकासक्रम, ब्याङ्कका प्रकार तथा कार्यहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ब्याङ्किङ व्यवसायका आधुनिक सेवा सुविधाहरू, केन्द्रीय ब्याङ्कको स्थापना, महत्त्व तथा काम, कर्तव्य र अधिकार, नेपालमा ब्याङ्किङ क्षेत्रको वर्गीकरण, ब्याङ्क तथा वित्तीय संस्थाहरूको काम, कर्तव्य, अधिकार, नेपालमा वाणिज्य ब्याङ्कको मुख्य कारोबार क्षेत्र, सम्भावना, अवसर तथा चुनौतीहरू, नेपालको आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रको भूमिका, महत्त्व तथा वर्तमान अवस्था, ब्याङ्किङ सेवाहरू, निक्षेप सेवा, कर्जा सेवा, विप्रेषण, प्रतीत पत्र, ब्याङ्क जमानत तथा अन्य सेवाहरू। दोस्रो, नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशन सम्बन्धी जानकारी, युनिफाइड डाइरेक्टिभ्स भन्न खोजेको, व्यवस्थापन तथा कार्यालय सञ्चालन, म्यानेजमेन्ट एन्ड अफिस अपरेसन या अफिस म्यानेजमेन्ट भन्न सक्नुहुन्छ। सङ्गठनको परिभाषा, सङ्गठनात्मक संरचना, सङ्गठनको प्रकार, उद्देश्य, सञ्चार प्रणाली, सङ्गठनात्मक परिवर्तन र विकास, संस्थागत सुशासन सम्बन्धी जानकारी, व्यवस्थापनको परिभाषा, सिद्धान्त तथा महत्त्व, व्यवस्थापनका कार्यहरू, उत्प्रेरणा, व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, मानव संसाधन व्यवस्थापनको अवधारणा, महत्त्व, कर्मचारी छनौट तथा भर्ना, तालिम तथा विकास, कार्य विवरण, कार्य विश्लेषण, पुरस्कार तथा दण्ड सजाय, कार्य सम्पादन, मूल्याङ्कन र वृत्ति विकास योजना, चिठी पत्र लेखन, पत्रचार, दर्ता, चलानी, फाइलिङ, अनुक्रमणिका, फाइलिङ इन्डेक्सिङ हैन, सञ्चार व्यवस्थापन, कम्युनिकेसन म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट, टिप्पणी तथा प्रतिवेदनको परिचय र ढाँचा, कार्यालय संरचना र सजावट, अफिस लेआउट एन्ड डेकोरेसन। त्यसपछि हाम्रो सूचना प्रविधि, कम्प्युटर सिस्टम, इनपुट डिभाइस, आउटपुट डिभाइस, अपरेटिङ सिस्टम, एप्लिकेसन सफ्टवेयर, MS अफिस सिस्टम, इन्टरनेट, इमेल, हार्डवेयर, नेटवर्किङ, डेटाबेस म्यानेजमेन्ट सिस्टम, रिलेटेड थ्रेड्स, ब्याङ्किङ क्षेत्रमा CBS, कोर ब्याङ्किङ सिस्टमको आवश्यकता, महत्त्व, भूमिका, यसको कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने विषय तथा सम्भावित जोखिमहरू। अर्थशास्त्र, म्याक्रो एन्ड माइक्रो इकोनोमिक कन्सेप्ट एन्ड एलिमेन्ट्स, GDP, नेसनल इन्कम, फिस्कल पोलिसी, मोनिटरी पोलिसी, इन्ट्रेस्ट रेट, इन्फ्लेसन, मनी मार्केट, क्यापिटल मार्केट, गभर्मेन्ट सेक्युरिटिज, ग्लोबलाइजेसन, इकोनोमिक लिबरलाइजेसन एन्ड प्राइभेटाइजेसन। त्यसपछि गणित सम्बन्धी पनि छ यहाँ, युनिटी मेथड, फ्र्याक्सन, डेसिमल, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, पर्सेन्टेज, रेसियो एन्ड प्रपोर्सन, सिम्पल एन्ड वेटेज, एभरेज, मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, ट्रायङ्गल सेप्स।
र कृषि विकास बैंक लिमिटेड सम्बन्धी स्थापना, विकासक्रम, कार्य प्रकृति, दूरदृष्टि, ध्येय, उद्देश्य, संगठनात्मक संरचना, कारोबारको अवस्था, वासलातको आकार, विद्यमान सबल एवं दुर्बल पक्ष तथा अवसर र चुनौतीहरू, बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीले पालना